उपदेश 29:27 धार्मिकता र अधार्मिकताको तुलना गर्दै हामीले स्पिरिचुअल इन्टरप्रिटेसन्सहरूलाई हेर्दैछौँ. अनि प्रोभिस प्रिस्ट आफैले भन्नुभयो कि मैले भनेको जति पनि कुराहरू छ त्यो चाहिँ आत्मा र जीवन हो. सो प्रोभिस प्रिस्टले भन्नुभएको कुरा चाहिँ कुनै पनि शारीरिक होइन, तर प्रोभिस प्रिस्टले भन्नुभएको हरेक कुरा चाहिँ आत्मिक हो. अनि जब हामी यसलाई आत्मिक रूपमा बुझ्न थाल्छौँ तब चाहिँ हामीले त्यो कुराको महत्त्वलाई हाम्रो जीवनमा ल्याउँछौँ. जस्तो कि उदाहरणको लागि तिमीले शत्रुता नगर्नु, शत्रुलाई प्रेम गर्नु भन्ने कुरा चाहिँ हामीले हिजो हेर्दैथ्यौँ. यदि त्यसलाई हामीले आत्मिक रूपमा बुझेनौँ भने चाहिँ हामी कसो न कसो गरेर शत्रुतालाई कायम गरि नै राखिरहेको हुन्छौँ. समहाउ विल मेन्टेन एनिमिटी अनि विल थिङ्क द्याट इट इज अल राइट. हामीलाई लाग्छ कि त्यो शत्रुता सही हो, मैले गरेको शत्रुता त्यही हो, हामी जस्टिफिकेसन दिन्छौँ. सो हामी सबैले नै कुनै न कुनै पोइन्ट अफ टाइममा शत्रुता गरेको छौँ नि है. हाम्रो शत्रु थियो, कसैको अझै पनि छ, कसैले अझै पनि शत्रु राख्नु ठिकै हो भन्ने कन्भिक्सनमै हुन्छन्. अन्त संसारमा मान्छेले त्यसरी बसिरहेको छ, तर हामीले हिजो त्यसको भयङ्कर के भन्नु हानिहरूलाई हामीले देख्यौँ कि शत्रुता गर्दाखेरि के हुन्छ त त्यो चाहिँ इट कम्स विथ अ ग्रेट कस्ट. त्यो कस्ट चाहिँ के रहेछ, दुईवटा, तिम्रो आफ्नै डेस्टिनी र तिम्रो आफ्नै टाइम, तिम्रो जीवनको आफ्नै लक्ष्य गन्तव्यलाई तिमी पुग्न सक्दैनौ अनि तिम्रो जीवनको समयहरू घटेर जान्छ त्यो शत्रुतालाई कायम गर्दै गर्दाखेरि. तर हामी यदि बुद्धिमानी मानिसहरू हौ भने चाहिँ हामी जहिले पनि होसियारी हुन्छौँ. बुद्धिमानी मान्छे चाहिँ के छ भने होसियार हुन्छ, उसले आफ्नो समयलाई आफ्नो गन्तव्यलाई कुनै पनि किसिमले उसले छोड्दैन है, पुग्न चाहन्छ. पावलले के भन्यो, मैले मेरो दौड सिद्ध्याएको छु, मैले उत्तम लडन त लडेको छु, मैले विश्वासलाई थामिरहेको छु. सो जति समय दिएको छ हामीलाई त्यति समयभित्र चाहिँ तिनवटा कुरालाई हामीले गरिरहेका हुन्छौँ. हामीले विश्वासको जीवनलाई जिइरहेका हुन्छौँ, हामीले दौडलाई सिद्ध्याउँदै गरेका हुन्छौँ अनि हामी लडन्तलाई लड्दै गरेका हुन्छौँ. तिनवटा कुरालाई हामीले हाम्रो जीवनमा गर्दै गरेका हुन्छौँ. सो शत्रुता एनिमिटी, शत्रुता चाहिँ एकदमै महँगो कुरा हो. हामीले शत्रुता गर्ने हाम्रोमा समय नै छैन खासमा बुझ्यो भने, अनि त्यसमा हामीले समय खर्च पनि गर्नु हुँदैन. कतिजना मान्छेले मेरो त समय छ, पुरा छ, झेउ लाग्यो, अल्छी लाग्यो, पटाइ लाग्यो भन्छ है. उसले के गर्छ, उसले कुरा नबुझेको हो. उसले कुरा बुझेको पछि थाहा पाउँछ उसको समय कति साह्रो प्रेसियस छ भनेकन. अनि हामी जति पनि मूर्ख निर्णयहरू लिन्छौँ जीवनमा, त्यो मूर्ख निर्णयहरूले चाहिँ हाम्रो समयहरूलाई नाश गर्दै गरेको हुन्छ. त हाम्रो निर्णयहरू सही हुनको लागि प्रभुले चाहिँ हामीलाई त्यो कुराहरू सिकाउनु भयो कि जुन कुराहरूले गर्दाखेरि चाहिँ हामी परमेश्वर पिता जस्तो स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, हामी पनि त्यस्तै सिद्ध हौ भनेर प्रभुले हामीलाई त्यो कुरा सिकाउनु भयो. अनि प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ मेरो पिताले, माई फादर इज वर्किङ, मेरो पिताले काम गरिराख्नु भएको छ अनि म पनि काम गरिरहेको छु भनेर प्रभुले भन्नुभयो. यौनाको किताब 5 अध्यायमा अनि त्यसको सायद 12 पदमा होला, एकपल्ट पढौँ. प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ मेरो पिताले काम गर्नुहुँदैछ र म पनि काम गर्छु भनेर उहाँले भन्नुभएको छ. सो पिता चाहिँ जहिले पनि क्रियाशील हुनुहुन्छ, जहिले पनि उहाँले काम गरिराख्नु भएको छ. 5:17 लेखेको रहेछ है. अब येशूले तिनीहरूलाई जवाब दिनुभयो, मेरो पिताले अझैसम्म काम गर्नुहुन्छ र म पनि गर्छु. सो पिताले काम गरिराख्नु भएको छ, याद राख्नुहोस् है. पिता एकदम क्रियाशील हुनुहुन्छ. परमेश्वर चाहिँ अल्छी लागेर माथि बादलको बिचमा बादलहरू पन्छाउँदै फोटोहरू खिच्दै बसिराख्नु भएको छैन, इज वर्किङ. हामीले त्यस्तै देख्छौँ है, एकदम बादलको थाक थाकमा
एकदम आरामसँगले बसिरहेको खुट्टा त्यसाएर काउचमा बसिरहेको देख्छौँ, त्यस्तो हुनुहुन्न है। कार्य क्रियाशील हुनुहुन्छ, क्रियाशील छौँ हामी पनि, काम गर्नुपर्छ। अनि हाम्रो काम गर्दै गर्दाखेरि हामीले बुझ्नुपर्छ हाम्रो एउटा समय छ भन्ने कुरालाई। र हामीले हिजो दुईवटा लास्टको पोइन्टलाई हेऱ्यौँ, उहाँले दुष्ट र सज्जन दुवैको निम्ति घाम लगाइदिनुहुन्छ। यो शब्दलाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। दुष्ट र सज्जन दुवैको निम्ति प्रभुले के गर्नुहुन्छ अरे, घाम लगाइदिनुहुन्छ, उनीहरूको छानामाथि घाम लगाइदिनुहुन्छ। यो हिजो घाम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो घाम चाहिँ आरोग्यता हो भन्ने कुरालाई हामीले मलाकीको किताबमा पढिरहेको छौँ। सो त्यो त्यो पोइन्टलाई हेर्नुहोस् तपाईँले, अनि त्यो पोइन्ट अलिकति एक्सप्लेन पनि गर्न चाहन्छु। मलाकीको किताब 3 अध्यायलाई हामीले पढ्यौँ भने त्यो कुराले लेखेको छ, प्रभुको भय मान्नेहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता दिकन उदय हुनेछ भन्ने कुरालाई। सरी, 3 अध्याय होइन, 4 अध्यायमा, 4 अध्यायको 2 पदमा लेखेको छ। एकदेखि नै पढौँ। मलाकीको किताब 4 अध्यायको 1मा यसरी लेखेको छ, हेर भट्टी झै दन्कन्दै त्यो दिन आउँदैछ जब सबै घमण्डी र दुष्ट काम गर्नेहरू ठुटा झै हुनेछन्। त्यो आउने दिनले तिनीहरूलाई भस्म गर्नेछन्, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, त्यसले तिनीहरूको जरा र हाँगा केही पनि छोड्ने छैन। तर तिमीहरू मेरो नाउँको भय मान्नेहरूमाथि चाहिँ धर्मको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदय हुनेछन्, र तिमीहरू गोठबाट निस्केको बाछु जस्तै उफ्रन्दै कुद्नेछौ। त यो वचन र यता मत्तीको किताब 5 अध्यायमा जुन चाहिँ दुष्ट र सज्जन दुवैको निम्ति घाम लगाइदिनुहुन्छ भनेर लेखेको छ। सो यो घामले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि चाहिँ यसले चाहिँ चङ्गाइलाई देखाउँदो रहेछ, चङ्गाइलाई देखाउँछ। तर यो चङ्गाई चाहिँ प्रभुले दुवैजनाको लागि नै राखिदिनु भएको छ, दुष्ट मान्छेको लागि पनि सज्जन मान्छेको लागि पनि। तर त्यो चङ्गाई चाहिँ कसले चाहिँ ग्रहण गर्छ भन्ने कुरा चाहिँ फेरि मलाकीले चाहिँ एक्सप्लेन गरेको छ। कसकोमा चाहिँ त्यो चङ्गाई चाहिँ आउँदो रहेछ, उहाँको भय मान्नेहरूमाथि। सो हरेक दुष्टमाथि आउँदैन, किन दुष्टले त परमेश्वरको भय मान्दैन नि त, तर सज्जनले चाहिँ भय मान्छ। त घाम त त्यो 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 ज्योति त आएकै हो होइन, आएकै हो, तर चङ्गाई चाहिँ कसको जीवनमा पुग्यो, परमेश्वरको भय मान्नेमा। सो त्यो त्यो भित्र अब हामीले झरीलाई पनि 2 किसिमले देख्यौँ नि त होइन, एउटा एउटा झरीले के उमार्यो, सागपात र असल र मनपर्ने कुराहरू उमार्यो, अर्कोले चाहिँ के उमार्यो, काँडा र सिउँडी उमार्यो। सो एउटै झरी हो। अब फेरि यहाँ घामको पनि कुरा गर्दैछ, अब यो घाम भनेको चाहिँ फेरि सूर्य देवता भनेको होइन है, तपाईँहरू फेरि कन्फ्युज नहुनुहोस्। त्यो भनेको चाहिँ चङ्गाइ हो, किनभने नेचुरली पनि घामले सबै कुराहरूलाई हिल गर्छ, हिल गर्छ। हाम्रो घरहरू एकदमै चिसो ढुँडी लागिरहेको छ नि, घाम लाग्यो भने के हुन्छ, सबै मर्नु थाल्छ नि त्यो कुराहरू होइन, प्लान्ट्सहरूमा पनि लाइफ आउँछ। सो के हुन्छ, त्यसले त्यसको एउटा प्रक्रिया छ, त्यसको एउटा प्रोसेस छ काम गर्ने है। सो यसलाई चाहिँ फेरि उल्टा कतिजनाले चाहिँ यहाँ लेखेको रहेछ त घाम उदय हुन्छ अरे भनेर भनेर, सो यो चाहिँ इट्स टकिङ अबाउट हिलिङ, चङ्गाइको कुरा गरेको हो। तर त्यो चङ्गाइ चाहिँ कसको जीवनमा चाहिँ लागू हुँदो रहेछ, जसले चाहिँ परमेश्वरको भय मान्छ। दुवैजनाको लागि नै छ नि, तर दुष्टले चाहिँ के गर्छ, भय मान्दैन नि त, सो उसको जीवनमा के हुन्छ, त्यसको केही न केही अर्थ हो। आज यो वचन सुन्दैछ नि, तपाईँको लागि केही न केही हुनसक्छ, या त यो वचन तपाईँको लागि बहुत ठुलो कुरा हुनसक्छ, एकदमै ठुलो इम्पोर्टेन्ट कुरा हुनसक्छ, कि चाहिँ केही न केही वचनमा लेखेको रहेछ, कतिजना मान्छे त्यस्तै हुन्छ, लेखेको छ मलाई पनि थाहा छ। सो अब थाहा भएर इन्फर्मेसन त केही पनि हुँदैन, तर जहिले पनि परमेश्वरको कुरा हाम्रो जीवनमा आउनको लागि चाहिँ त्यहाँ एउटा हाम्रो एन्डको कुराहरू हुन्छ, परमेश्वरको प्रतिज्ञाहरू पनि हाम्रो जीवनमा आउनको लागि चाहिँ त्यो प्रतिज्ञा त्यतिकै फुलफिल हुँदैन, तर त्यो कुरालाई हामीले कुनै कुनै हिसाबले ग्रहण गर्नुपर्ने हुन्छ। जस्तो कि
हामीले सुनाइलाई परमेश्वरको वचन सुनेको कुराले हिब्रूको किताब चार अध्यायको दुई पदले के भन्छ सुनेको कुराले उनीहरूलाई केही पनि फाइदा भएन किन भन्दाखेरि चाहिँ किनभने उनीहरूले विश्वाससित उनीहरूले त्यसलाई ग्रहण गरेन हेर्नुहोस् है सो सुनेको वचनले एउटा मान्छेलाई काम नै गर्दैन जबसम्म उसले विश्वासलाई ग्रहण नै गर्दैन सो कतिजना मान्छे संसारको ज्ञानले यस्तो बनाइदिएको हुन्छ कि यस्तो स्केप्टिकल बनाइदिएको हुन्छ अस्ति पनि मैले तपाईँहरूलाई यो कुरा भने परमेश्वरको वचन चाहिँ सत्य हो तपाईँ जस्तै ज्ञानी हुनुहोस् तपाईँ जस्तै भयङ्कर हुनुहोस् तपाईँकोमा जस्तै किसिमको तर्क वितर्क होस् तर यु आर नट वर्ड तपाईँ वचन होइन परमेश्वरको वचन चाहिँ सही नै हो म बुझ्दिनँ होला म तपाईँसँग तर्क गर्नु पनि जान्दिनँ होला संसारिक हिसाबले तर भए पनि परमेश्वरको वचन चाहिँ सही हो परमेश्वरको वचनलाई चाहिँ हामी त्यसरी पक्रिनुपर्छ त्यसरी पक्रयो भने चाहिँ के हुन्छ भने नि हामीलाई सजिलो हुन्छ हाम्रो टाइम वेस्ट हुँदैन कतिजना चाहिँ के हुन्छ परमेश्वरको वचन पो सही होइन कि भन्ने चाहिँ तर्क वितर्क गरिरहेको हुन्छ हो हामीले बुझ्नुको लागि हाम्रोमा क्वेसन्सहरू चाहिन्छ यो चाहिँ के भनेको होला राम्रो हो यो किन भनेको होला राम्रो हो यो चाहिँ होइन होला हो त्यो चाहिँ गलत हो अब सोध्नु पऱ्यो नि किन चाहिँ भनेको पवित्र आत्मालाई सोध्नु पऱ्यो नि पवित्र आत्मा किन भन्नुभएको म पनि सोधिरहन्छु सोध्दै सुत्छु कोही कोही बेला यो चाहिँ किन के भन्नुभएको यो चाहिँ मैले पटक्कै बुझ्दै बुझिनँ तर यो चाहिँ होइन भन्नु थाल्नु चाहिँ त्यो चाहिँ रङ हो फेरि सो कतिजना चाहिँ यति साह्रो आफैलाई स्मार्ट सम्झिन्छ कि परमेश्वरको वचनलाई नै होइन भन्ने बनाउँछ त्यो चाहिँ मूर्खले आफ्नो मनमा भनेको छ ईश्वर छैन सो परमेश्वरको अलौकिक कुराहरूसँग अनन्तताको कुराहरूसँग चाहिँ हामी कसरी जोडिन्छौँ भने त्यहाँ कुनै न कुनै एउटा जरिया चाहिन्छ जस्तो यहाँ हिब्रूको किताब चार अध्यायको दुई पदले के भन्छ के चाहिँदो रहेछ विश्वास चाहिँदो रहेछ सो विश्वास चाहिँ त्यो एउटा के हो जरिया हो अब यहाँ चङ्गाई ग्रहण गर्नुको लागि मलाकीको किताब चार अध्यायको दुई पद अनुसार के चाहिँदो रहेछ भय चाहिँदो रहेछ हो अब के भयो अन्त मान्छेले चाहिँ कोही कोही बेला सेवकहरूलाई पनि जादुवाला जस्तै सम्झिरहेको हुन्छ होइन सेवकहरू जादुवाला होइन म पनि नि पहिला नि मलाई पनि त्यस्तै लाग्थ्यो अस्ति मेरो वाइफलाई भन्दै थिएँ हाम्रो चेन्नईमा तल डक्टर डिजिएस दिनाकरण हामीहरू सानो नानी हुँदाखेरि म दार्जिलिङमा आउनु पनि भएको थियो एकपल्ट हामी गएको पनि थियौँ देख्नु त पाएनौँ हामीले उहाँलाई छेउबाट त आउनु चाहिँ भएको थियो आमा पापाले लगेर पनि जानुभएको थिएँ हामीले छेउबाट पनि देखेनौँ परबाट पनि देख्न सकेन यति साह्रो ठुलो भिड थियो मलाई कस्तो लाग्थ्यो भने डक्टर डिजिएस दिनाकरणलाई चाहिँ प्रभुले यति साह्रो चलाउनु भएको मान्छे थियो उसले चाहिँ यसरी हात राख्यो भने जे पनि जाति हुन्छ होला जस्तो सम्झिन्थ्यो साँच्चै नै सिन्सियरली अनि तर वास्तवमा त्यसरी हुँदैन रहेछ इट डजन्ट वर्क द्याट वे त्यसरी काम नै गर्दैन रहेछ नि त परमेश्वरको कुराहरू चाहिँ जहिले पनि जस्तो यहाँ प्रभुको वचनले म पठाउँछु मेरो वचन त्यतिकै म कहाँ फर्केर आउँदैन भनेको छ तर अब वचन पठाउँदा पठाउँदा पनि कतिवटा खेत चाहिँ काँडै उमार्दो रहेछ नि त अब काँडा उम्रेको चाहिँ के छ त्यो कन्सिक्वेन्सेस छ सो परमेश्वरको वचनले काम गर्नुको लागि चाहिँ दुईटा एन्डमा के हुनु पर्यो फेथ हुनु पर्यो दुईटा एन्डमा परमेश्वरको विश्वास परमेश्वरले त गर्नु नै हुन्छ प्रभुको वचनले काम नै गर्नुहुन्छ जस्तो कि उदाहरणको लागि तपाईँ एउटा एकदमै क्रोनिक डिजिजले मतलब लास्ट स्टेज क्यान्सरमा भएको मान्छे होला त्यो मान्छेलाई एउटा साधारण मान्छेले प्रार्थना गर्दाखेरि पनि चङ्गाई छिरेको हुन्छ किनभने चङ्गाई त मान्छेले गर्दैन चङ्गाई त कसले गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ तर किन चाहिँ चङ्गाई हुँदैन भन्दाखेरि चाहिँ उसले यसो हेर्छ यो पुच्चेले प्रार्थना गरेको यो प्रार्थना गर्नुको लागि अलिकति खेलाडी चाहिन्छ अन्त मात्रै हुन्छ सो उसको एन्डको फेथ मतलब काहीँ पनि छैन त्यहाँ हामीले यो पनि सिकाउनुपर्छ मान्छेलाई तपाईँ चङ्गाई हुन चाहन्छ भने चाहिँ तपाईँको विश्वास सही हुनुपर्छ सही हुनुपर्छ अनि प्रभुले हरेक पल्ट जब जब मान्छेहरू निको पार्नुभयो प्रभुले के भन्नुभएको छ बाइबलमा तिम्रो विश्वासले तिमी निको भयो एभ्री टाइम प्रभुले भन्नुभयो यर फेथ ह्याज हिल्ड यु भन्नुभएको छ
परमेश्वरको कुरा प्रभुले सँगै गर्नुभयो नि त्यसो भए भन्छन् फेरि यसो भन्ने बित्तिकै प्रभुले नै गर्नुभएको नि त्यो तिमीले विश्वासको भाँडाले थाप्यौ भनेको त्यो चाहिँ सो परमेश्वरको कुराहरू चाहिँ हामीले जहिले पनि त्यसरी ग्रहण गर्छौ अन्त त्यो ग्रहण गर्नु नजानेको कारणले गर्दाखेरि हामी कमजोर छौँ हामी दुर्बल छौँ हामी ऋणी छौँ मतलब त्यही वचनले अर्को मान्छेको जीवनमा काम गरिरहेको छ र त्यही वचनले फेरि आफ्नो जीवनमा चाहिँ काम गरेको छैन किन भन्दाखेरि चाहिँ हामीले विश्वास साथ ग्रहण गर्नै जान्दैनौँ हामी के गर्छौँ मेरो लागि चाहिँ हुन्छ कि हुँदैन मेरो लागि चाहिँ हुँदैन होला पक्का पनि हुँदैन होला मलाई थाहा थियो नि हुँदैन भनेर भन्ने एटिट्युडको साथमै हामी गर्छौँ मलाई थाहा थियो नि सो उसलाई थाहा थियो अरे हुँदैन भनेर उसको विश्वास चाहिँ के थियो उसको विश्वास चाहिँ उल्टा थियो विपरीत थियो उसलाई थाहा थियो अरे हुँदैन भनेर अन्त भनेपछि हुन्छ हुँदै हुँदैन नि त हुँदै हुँदैन सो के भयो चङ्गाई त लिएर प्रभु आउनुभयो भाँडै नलिआएको थियो अन्त प्रभुले त्यति चङ्गाईले चाहिँ भुइँमा चाहिँ झार्नुहुन्न होइन 5,000 जनालाई रोटी खुवाएर प्रभुले के भन्नुभयो उब्रेको टुक्राहरूलाई बटुल भन्नुभएको छ उब्रेको टुक्राहरूलाई बटुल भनेको छ प्रभुले नि त्यो रोटी इट वाज द सुपर नेचुरल वर्क अफ गड परमेश्वरको अलौकिक काम थियो त्यसलाई त्यत्तिकै भुइँमा छरिदिनु भयो कागहरूलाई बाँडिदेऊ लगेर मलखाडीमा हालिदेऊ भन्नुभयो भन्नुभयो होइन के भन्नुभयो उब्रेको टुक्राहरूलाई बटुल यो सिद्धान्त हो हेर्नुहोस् स्पिरिचुअल इन्टरप्रिटेसनमा नि हामीले बुझ्नुपर्छ स्वर्गले चाहिँ नि एउटा चिज पनि व्यर्थमा फाल्दैन कहिले पनि नेभर हामी चाहिँ उल्टा लेबिस छौँ नचाहिने हामी चाहिँ नचाहिने ढर्ला गर्छौँ नचाहिने ढर्ला गर्छौँ हामी चाहिँ फालेर के गर्छ तर स्वर्गले चाहिँ त्यसो गर्दैन है स्वर्गको रिसोर्सेस चाहिँ नि कहिले पनि व्यर्थ हुँदैन व्यर्थ हुँदैन हामी फाल्नु थाल्छ नि परमेश्वर कुराले ए यसलाई चाहेन रहेछ भनेर बन्द हुन्छ त्यो आफै बन्द हुन्छ प्रभुले इजरायलीहरूलाई मन्नाको बारेमा जब मन्ना दिनुभयो के भन्नुभयो तिमीले आज चाहिने मात्रै टिप आज चाहिने मात्रै टिप भोलिको लागि नटिप भोलि नै आउँछ भन्नुभयो कतिजनाले टेरेन अब जब त्यो स्वर्गबाट झरेको रोटी थियो जब उसको रोटीमा अटेरीपना जोड्दाखेरि चाहिँ त्यो रोटी चाहिँ केमा परिणत भयो किरामा परिणत भयो टेरेन नि त अन्त यो नटेर्ने बेहोरा यो नपत्याउने बेहोराले चाहिँ मान्छेलाई एकदमै बढ्नै दिँदैन बाङ्गेको रूप जस्तै हुन्छ त्यहाँदेखि त्यो हामी बटक्कै टेर्दैनौँ अन्त बाइबलले चाहिँ के भनेको थियो त्यस्तोलाई चाहिँ खच्चर भनेको छ तिमीहरू खच्चरहरू जस्तो नहो भनेको छ होइन जसलाई रोक्नु चाहिँ के चाहिन्छ डोकरी र लगाम चाहिन्छ भनेको छ भजन सङ्ग्रह 32 हो या 35 भनेको छ तिमीहरू त्यस्तो नहुन है भनेर वचनले हामीलाई सिकेको छ लु पढौँ 32 भजन सङ्ग्रह 32:9 हेर्नुहोस् अब परमेश्वरले यहाँ भन्नु यो आजको बिहान सिद्धान्त सिक्दैछौ नि इट वर्क्स पक्का काम गर्छ तपाईँ स्वतन्त्र हुन सक्छ तपाईँ छुटकारा पाउन सक्छ तपाईँ ऋणमुक्त हुन सक्छ रोगमुक्त हुन सक्छ एनिथिङ किनभने प्रभुको वचनले चाहिँ काम गर्छै गर्छ तर हामी चाहिँ कस्तो छौँ समझै नभएको यहाँ भनेको छ 32:9 समझै नभएको घोडा अथवा खच्चर जस्तो नहो जसलाई रोक्न डोकरी र लगाम चाहिन्छ Psalms 32:9 जसलाई चाहिँ रोक्नु चाहिँ लगाम र के चाहिन्छ अरे डोकरी चाहिन्छ नत्र त तिनीहरू तिम्रो नजिक आउने छैन आउँदै आउँदैन नजिक नै खच्चरलाई चाहिँ के गर्नु पर्यो डोरी लाउनु पर्यो बाँधेर घिसारेर ल्यायो भने मात्रै आउँछ अब के भयो समझ नै हरायो अन्त यो प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ एकछिन कुरा बुझे जस्तो गर्छ एकछिन हामी रुन्छौँ पनि कराउँछौँ पनि चिच्याउँछौँ पनि फेरि अर्को पालि त त्यही खच्चर नै बेहोरा देखाउँछौँ
अलिकति सम्झायो भने रिसायो त्यहाँ के भन्छ हेप्यो अब तपाईँ नि कुरा बुझेन भने तपाईँलाई हेपेको जस्तै लाग्छ है हरेक पल्ट सम्झाएको हरेक पल्ट यो नगर न भाइ यो नगर न भने यति छुनु पनि नदिएको म भए त त्यसो गर्ने थिइनँ अन्त त तिमी त्यस्तो भएको त खासमा तिमीले त्यो सिकेको भए त तिमी माथि शिरमा पुगिहाल्थ्यौ नि त यति यता फर्किनु पनि नदिएको म भए त त्यसो गर्ने थिएन अन्त त तिम्रो समय बर्बाद भएको त सो बाइबलमा भन्दैछ एक दिन चाहिँ भन्छ अरे हाई मैले मेरो गुरुहरूको कुरा किन सुनिनँ मलाई सिकाउनेहरूको कुरा किन मानिनँ होइन टाइम वेस्ट एक दिन मान्छेको होस् चाहिँ नि कुनै ठाउँमा पुगेर खोलिन्छ सोलोमन राजाको पनि खोल्यो उनले के भन्यो सबै बतासलाई खेल्यो यस्तो मात्रै रहेछ अघि त सबैले सरकार आमामु उसको महलमा आएर रानीहरू आएर राजाहरू आएर ट्रेनिङ गर्दै गर्दाखेरि कस्तो लागिराख्यो म जतिको त कोही छैन रहेछ जस्तो लागिराख्यो उसलाई भने बादमा एक दिन थाहा पायो त्यो सबै के रहेछ बतासलाई खेल यस्तो रहेछ हेर्नुहोस् है संसारको ज्ञानी मान्छेलाई पनि त्यस्तो लागेको थियो थाहा पायो उसले रियलाइज गर्यो त्यस कारणले गर्दा हामी वी हेभ टु बी हम्बल सो खच्चर जस्तै बेहोरा देखायो भने के हुन्छ खच्चरलाई चाहिँ अब बुद्धि छैन एभ्री टाइम के गर्नु पर्यो डोक्री लगाउनु पर्यो डोक्री लगाउनु पर्यो लगाम लगाउनु पर्यो छडी लगाउनु पर्यो त्यहाँदेखि चाहिँ के हुन्छ त्यसले तिम्रो कुरा मार्छ त्यसले कुरा मार्छ अर्को पालि त्यसले बुझ्छ होला भनेको बुझ्दैन खच्चरले बुझ्दैन फेरि त्यो बेहोरा चाहिँ उसकोमा के हुन्छ रेकरिङ हुन्छ त्यो चाहिँ खच्चर हो तर प्रभुले चाहिँ हामीलाई भेडा जस्तै हुनु भनेको छ अब भेडाको खुबी चाहिँ के छ फेरि भेडाले चाहिँ आवाजलाई सुन्छ चिन्छ एकपल्ट भन्यो उसले सुनिहाल्छ एकपल्ट भन्यो उसले चिनिहाल्छ सो किन चाहिँ हाम्रो जीवनमा हामी अगाडि बढ्दैनौँ रहेछौँ त भन्दाखेरि चाहिँ हामीले परमेश्वरको कुराहरूलाई ग्रहण गर्नु जानेका हुँदैनौँ प्रभुको कुरालाई ग्रहण गर्नु सिक्नुपर्छ हामीले प्रभु बोलेको कसरी सुन्नुहुन्छ तपाईँहरूले खै स्वर्गले जुटाउँछ भन्छ कसरी चाहिँ जुटाउँछ हो त्यो चाहिँ कसरी भने नि हामीले प्रभुको कुरालाई विश्वासको साथमा र भयको साथमा हामीले ग्रहण गर्नुपर्छ अब विश्वासको साथमा भने चाहिँ मेरो पालो आएको छैन नि मेरो पालो आएको छैन भने म पर्खिनु पर्यो मेरो पालो आएको छैन भने पर्खिनु पर्यो मलाई थाहा छ मेरो पालो आउँछ तर मेरो पालो आएन भनेर आफै जबरजस्ती पालो बनाउने कोसिस गरे भने के भयो अब काम बिग्रियो प्रभुलाई थाहा छ नि प्रभुले कसलाई अगाडि राख्नु कसलाई पछाडि राख्नु प्रभुले जान्नुहुन्छ परमेश्वरले दिनुभएको वरदान अनुसार अनि हामी जति छिटो हाम्रो तोडाहरूलाई हामी प्रयोगमा ल्याउँछौँ है कतिजना चाहिँ के छ तोडालाई लुकाएर राखेको हुन्छ आफ्नो मतलबमा मात्रै काममा ल्याउँछ तर तपाईँ बुद्धिमानी छ भने तपाईँको तोडालाई तपाईँले सही प्रकारले काममा लगाउनुहुन्छ अनि त्यो तोडाले उपयोगी हुन थालिहाल्छ उपयोगी हुन्छ त्यो अब त्यो तोडाले चाहिँ तपाईँलाई नि अब सुन्नुहोस् है यो कुरालाई याद राख्नु सबैजनाले तोडा चलाउने मान्छे ठगुवा हुँदैन कहिले पनि ठग हुँदैन अब यो रेबल स्पिरिट सिक्यौँ अस्ति हामीले है रेबल भनेको चाहिँ मिश्रित अब यो मिश्रित स्पिरिटले चाहिँ के गर्छ भने आफ्नो समय त बर्बाद गर्छ अर्कोलाई पनि त्यो सरिहाल्छ किनभने त्यो खमिर हो अनि बाइबलले भनेको छ अलिकति खमिरले सम्पूर्ण ढिकालाई खमिरी बनाइन्छ तोडा चिन्ने मान्छे चाहिँ नि उसलाई खमिर सर्दैन फेरि मजाको कुरा चाहिँ इफ यु हेभ नोन यर ट्यालेन्ट तपाईँ खमिरलाई त अलिकति पनि सर्नु दिनुहुन्न तपाईँ आफै त्यो खमिरदेखि अलग भइहाल्नु अब यो चाहिँ खमिर हो पन्छाइहाल्छ टकटकै हाल्छ तोडा चिनेको छैन भने चाहिँ मजाले खमिर ल्याएर अचार पिसेर मुसेर मजाले खान्छौँ हामी सो के भयो अब उसले स्पिरिचुअल इन्टरप्रिटेसन बुझेन बुद्धिमानी मान्छेले चाहिँ के गर्यो आफ्नो तोडालाई काममा लगाउँछ यसो हेर्दाखेरि उसलाई सबैले ठगेको जस्तै खेपेको जस्तै देखिन्छ तर ऊ ठगिएको छैन उसको मनोबल बलियो रहेको छ
उसको उसको हृदय भित्रको स्ट्रेन्थ बलियो भइरहेको हुन्छ, उसको शारीरिक बल पनि बढिरहेको हुन्छ, उसको स्पिरिट म्यान पनि के हुन्छ, एभ्री डे स्ट्रङ हुन्छ. किन? उसले बुझ्यो कुरालाई, उसले कुरालाई बुझ्यो. तर इफ यु डोन्ट अन्डरस्ट्यान्ड यर ट्यालेन्ट, लुकाएर राख्यो, त्यहाँदेखि गेम खेल्न थाल्छ. अब यो अहिले मतीको किताब 5 अध्यायको यो जुन चाहिँ इन्टरप्रिटेसनमा यो सबै कुरा कहाँ फिट गर्छ भने यो चाहिँ सिद्धान्त हो. हेर्नु, अनुवादसँग पनि जहिले पनि एउटा सिद्धान्त छ. हेर्नुहोस् है, त्यो सिद्धान्तलाई चाहिँ हामीले बुझ्नुपर्छ. हामीले स्पिरिचुअली इन्टरप्रेट गर्न थाल्छौँ नि, तर यदि हामीले सिद्धान्त बुझेनौँ भने चाहिँ हामी थाहै हुँदैन कति बेला दया गर्नु कति बेला दया नगर्नु, हामी जान्दै जान्दैनौँ. बाइबलले के भनेको छ, कतिजना त डर राखेर दया गर भनेको छ नि त. फेरि अब यहाँ चाहिँ के भन्दैछ, शत्रुलाई पनि माया गर भन्दैछ हो. फेरि यौदाको किताबले के भन्छ, 1:23 कतिलाई डर राखेर दया देखाउ भनेको छ. के हो त्यसो भए, यो कुरा त मिलेन त, दुईटा कुरा त भनेको छ लाग्छ नि त हामीलाई. हो, त्यो चाहिँ त्यहाँ चाहिँ के आउँछ, सिद्धान्त आउँछ, सिद्धान्त आउँछ. हो, त्यो सिद्धान्तलाई चाहिँ हामीले एट वर्क लिएर आउँछौ, कार्यमा लिएर आउँछौ. सो हाम्रो त्यो नभएको तोडालाई चिन्नु, तपाईँले तोडालाई चिन्छ भने चाहिँ तपाईँ आफैलाई सही प्रकारले तोडालाई प्रयोगमा ल्याउने व्यक्ति हुन्छ. दुई तोडा पाउनेले चाहिँ बाहिर हुनेछ, तुरन्तै गएर उसले के गर्यो, त्यसलाई व्यापारमा लगायो. 5 तोडा पाउनेले पनि के गर्यो, तुरन्तै गएर उसले के गर्यो, व्यापारमा लगायो. 1 तोडा पाउनेले के गर्यो, रुमालमा बेरेर कहाँ राख्यो, रुमालमा बेरेर तल जमिनमा गाडी राख्यो भनेर राखेको छ. रुमालमा मजाले बेरेर उसले मजाले तल राख्यो, जमिन मुनि लुकाइ राख्यो. सो के भयो, जब त्यसको गन्तीको समय आयो, त्यति बेला उसले के भन्यो, यी परमेश्वर तपाईँले जस्तो तोडा दिनुभएको थियो मैले तपाईँलाई त्यस्तै फर्काइदिएँ. तोडा चाहिँ हामीलाई जस्तोको त्यस्तै फर्काउनलाई दिनुभएको होइन, वृद्धि गर्नुलाई प्रभुले दिनुभएको हो. तर अर्को 2 तोडा र 5 तोडा पाउनेले के गरे, उनीहरूले मल्टिप्लाई गरे अनि उनीहरू चाहिँ परमेश्वरको आनन्दभित्र पस्यो. सो हामीले स्पिरिचुअल इन्टरप्रिटेसनमा यो बुझ्नुपर्छ, मैले शत्रुलाई प्रेम गर्नु भनेको चाहिँ नि तिमी गलत व्यवहार गर्दैछौ भने चाहिँ म तिमीलाई प्रेम गर्नु हुँदैन. फेरि मैले भनेको बुझ्दै हुनुहुन्छ, यो डल्लै बुझाउनु खोजेको चाहिँ यो यत्रो लामो बाटो लिएर आएको चाहिँ मैले शत्रुलाई प्रेम गर्नुपर्छ भनेको चाहिँ तिम्रो गलत कुरासँग चाहिँ म तिमीलाई प्रेम गर्नु हुँदैन. फेरि प्रभुले हामीलाई कसरी प्रेम गर्नुभयो, उहाँले मेरो पापको दामलाई के गर्नुभयो, तिर्नु भनी. किनभने व्यवस्थाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ मान्छेले पाप गरेको छ त्यसकै रगत बग्नुपर्छ, त्यसकै रगत नबगी चाहिँ पापको प्रायश्चित हुनै सक्दैन भनेको छ. अन्त मेरो पापको लागि त मेरै पाप मेरै रगत बग्नु पर्थ्यो. सो प्रभु यीशु ख्रीष्टले चाहिँ कसरी मलाई प्रेम गर्नुभयो भन्दाखेरि चाहिँ पहिला मेरो पापको रगत उहाँले आफै म बनिकन पापै थाहा नपाउनु हुनेले म बनिकन उहाँले त्यसको मूल्यलाई चुकाउनु भयो. अनि त्यसको बादमा उहाँले मलाई अनन्त प्रेमले माया गर्नुभएको छ. पापलाई नजरअन्दाज गर्नुभयो, अह पापको त कत्रो ठुलो दाम थियो, त्यो चाहिँ उहाँले आफै चुकाउनु भएको छ. त त्यसको मतलब चाहिँ के, अब उहाँले आज मैले गरेको पापलाई अनदेखी गर्नुहुन्छ, अह गर्नुहुन्न. हेर्नुहोस् है, अन्त त बाइबलले भनेको छ परमेश्वरको कृपाले चाहिँ तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर चाहिँ त के उहाँ कृपाको धनलाई चाहिँ तुच्छ ठान्छस् भनेर हामी Romans 2:4 सधैँ पढ्छौँ नि होइन, हामीले तुच्छ ठान्नु हुँदैन. सो शत्रुलाई प्रेम गर्नु भनेको चाहिँ नि तिम्रो जीवनमा भएको जुन शत्रुताको बेहोरा छ त्यसलाई प्रेम गर्नु भनेको होइन. नेभर नेभर है, त्यो याद राख्नुहोस् है. सो बाइबलले भनेको छ शत्रुलाई प्रेम गर्नु, खै त मलाई प्रेम गरेको, म त झन् साथी हो, म त झन् भाइ हो, म त झन् छोरा हो. छोरालाई त के भनेको छ, के भनेको छ छोरालाई, छोरालाई त कोरा लाउँछ भनेको छ. हिब्रूको किताब 12:6 हेर त, तिमीहरूको इङ्ग्लिस बाइबलमा के लेखेको छ, हिब्रू 12:6 आफूलाई प्रेम गरेको छोरालाई चाहिँ के गर्दो रहेछ, लु
हिब्रूको किताब 12 अध्यायको 5 र 6 मा लेखेको छ। सो बाइबलले भन्दैछ किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। सो शत्रुलाई प्रेम गर्नु भनेको चाहिँ नि अनुशासन नगर्नु भनेको होइन, र शत्रुलाई त प्रेम गर्नु भनेको छ मैले यति गर्दाखेरि चाहिँ के हुन्छ। अब कतिजनाले त्यसको फाइदा उठाइरहेको हुन्छ। हामी चाहिँ कहिले पनि नि गलत फाइदा उठाउने ठाउँमा हुनु हुँदैन, किनभने त्यसले चाहिँ तिम्रै समय र तिम्रै कुरालाई भत्काइदिन्छ। हिजो बेलुका हामीले मोसाको विषयमा पढ्दै थियौँ फ्यामिली अल्टरमा। मोसालाई परमेश्वरले के भन्नुभयो, अब तँ यहाँदेखि उता जानु पाउँदैनस्, यहाँदेखि उसो तँ अगाडि जानै पाउँदैनस् प्रतिज्ञाको देशमा। त्यही मोसा जसको पक्षमा चाहिँ प्रभु उभिकन मरियम र हारुनलाई हप्काउनु भएको, यस्तो प्रेम गर्नुहुन्थ्यो परमेश्वरले मोसालाई। तर त्यही मोसाले जब गल्ती गरे नि प्रभुले त्यसलाई नजरअन्दाज चाहिँ गर्नु भएन, नजरअन्दाज गर्नुभयो। मोसाले पनि सायद लागेको थियो होला यो हारुन र हारुनदा र मरियम दिलाई त प्रभुले हप्काउनु भएको छ, अन्तमा गएर त परमेश्वरलाई म जसो तसो म्यानिपुलेट गरिहाल्छु, कोसिस पनि गरेको प्रभुले भन्नु भयो अब बेसी भयो, अब कुरै नगर यहाँदेखि उस कुरै नगर सकिएको प्रभुले के भन्नु कुरै नगर। वी कान्ट म्यानिपुलेट गड, परमेश्वरलाई हामीले म्यानिपुलेट गर्नु हुँदैन। सो हामीले सिकेको छ नि परमेश्वर कहिले पनि बदलिनु हुन्न। सो तपाईँले परमेश्वरलाई बदलाउने कोसिस चाहिँ मूर्खता हो, परमेश्वरले नै परमेश्वरलाई बदलाउने कोसिस चाहिँ मूर्खता हो। एउटा मान्छेले नि पाप गरिरहेको छ, व्यभिचार गरिरहेको छ, फोहोरी जीवन जिइरहेको छ है, अन्त त्यो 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 जीवनमा हामी उसको लागि प्रार्थना गरिदिन सक्छौँ है। त्यो जीवनमा चाहिँ अब थुप्रो कुराहरू गर्नु छ, जस्तो कि अस्ति एउटा केसलाई है एकजना बहिनीको केसलाई सुनिरहेको थिएँ। उसले चाहिँ बिहा गरेर उसको हस्बेन्ड चाहिँ बिहा गरेर उता अमेरिकामा सेटल भयो अरे, अमेरिकामै गएको उतै बसेको छ अरे, घर पनि नआएको 6-7 वर्ष भयो अरे, अन्त अब फर्काएर ल्याउने प्रार्थना गर्दैछ। हुँदैन त्यस्तो प्रार्थना, तपाईँले आज यो अडियो सुन्दै हुनुहुन्छ नि हुँदैन, तपाईँ फर्काएर ल्याएर अब त्यो मान्छेसँग बस्नु भने त्यो त व्यभिचार हो, व्यभिचार हो। सो मेरोमा विश्वास छ, मेरो विश्वासले म गर्छु, तपाईँ जत्तिको घोक्रो फुलाउनुहोस् हुँदैन, किन त्यो व्यभिचार हो। फर्केर आउँछ पनि होला त्यो मान्छे, तपाईँले त्यसलाई एक्सेप्ट पनि गर्नुहुन्छ होला, तर तपाईँहरू दुवैजना व्यभिचारी हुनुहुन्छ फेरि। सो के भयो त्यो रङ हो नि त, रङ हो, गलत कुरालाई गलत छ बाहिर भनेको छ। एउटा दुई किसिमको पाप हुन्छ, एउटा मृत्युसम्म पुर्याउने र अर्को मृत्युसम्म नपुर्याउने पाप हुन्छ। मृत्युसम्म पुर्याउने पापको लागि त प्रार्थना पनि नगर भनेको छ। यौनाको किताब 5 अध्यायको कतिमा छ, 17-18 छ, पहिलो यौना, पहिलो यौना 5:16-17 लेखेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि नि हामी परमेश्वरलाई चेन्ज गरिदिन्छु म प्रार्थना गरेर घुस दिएर है, कसो म प्रभुको फेभरेट, अब यो भन्ने चाहिँ नि कसले कुन चाहिँ चेलाले भनेको, यौना, यौनाले आफैलाई के भन्थ्यो, म प्रभुको फेभरेट, प्रभुको डार्लिङ चेला, म चाहिँ प्रभुको डार्लिङ हो। अब डार्लिङ त म मेरो वाइफलाई भन्छु नि त, मेरो डार्लिङ हो नि त साँच्ची नै, उसलाई पनि त्यस्तै लागिरहेको थियो प्रभु चाहिँ उसको डार्लिङ हो भनेकन। तर नि यो मान्छे नि जब प्रभुको कुरामा परिपक्व हुँदै गयो नि उसले कस्तो गहिरो चिठी लेखेर भन्दैछ, हेर है साथी हो, तिमीले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिन पर्छ। पाप गरेको देख्दैछ मृत्युसम्म पुर्याउने होइन भने चाहिँ प्रार्थना गरिदिनु पर्छ भन्दैछ, मृत्युसम्म। व्यभिचारले कहाँ पुर्याउँछ, व्यभिचारीहरू कहाँ पुग्छ, नरकुण्डमा पुग्छ नि त। अब यो वचन कडा छ,
सो यति साह्रो डिफिकल्ट छ. अब अर्को ठाउँ पत्रुसले भनेको छ, पहिलो पत्रुस 4 अध्यायले, प्रेमले असङ्ख्य पापहरूलाई ढाक्छ. तर नि कभनेन्ट्सहरू भन्ने कुराहरू पनि छ. सुन्नुहोस् है, अघि मैले विवाहको कुरा गरेँ नि, कतिजनाले व्यभिचार गरेर अर्को मान्छेसँग विवाह नगरी बसेको हुन्छ, त्यसको लागि सायद तपाईँको प्रेमले उसको पापलाई, असङ्ख्य पापलाई ढाक्न सक्ला. तर त्यो मान्छे व्यभिचार गरेर अर्कोसँग विवाह गरेर सेटल भइसकेर तपाईँले फर्काएर ल्याउँछु भनेपछि चाहिँ त्यो चाहिँ हुँदैन, रङ हो, त्यो गलत हो. किनभने बाइबलले के भनेको छ, बाइबलले चाहिँ त्यो त्यो मान्छेसँग फेरि विवाह गर्ने चाहिँ व्यभिचार हो भनेर बताएको छ. अनि कतिजना चाहिँ कस्तो छ फेरि, यसरी मतलब पार्टनर्स फेर्दै बसिरहन्छ, पार्टनर्स फेर्दै बसिरहेको हुन्छ, उतापट्टिबाट मलाई छोड्यो नि, मैले पनि यताबाट. अस्ति मैले एकजनासँग बात गर्दै थिएँ, उहाँको हस्बेन्डसँग डिभोर्स फाइल भएको रहेछ, अर्को मान्छेसँग बात मार्दै रहेछ. यस्तो छ पास्टर मिचार, ऊ त नयाँ भर्खर प्रभुमा आएको. मैले भने यो तपाईँको त्यो सम्बन्ध सही होइन, गलत हो, नगर्नुहोस् बहिनी. तर ऊ त प्रभुको सेवक हो भने होइन, सेवक होस् कि सेवक नहोस् गलत हो, त्यो रङ. परमेश्वरको वचनलाई हामीले त्यसले गर्दा स्पिरिचुअल इन्टरप्रिटेसन्सको हामीलाई आवश्यकता पर्छ नानी हो, भाइ बहिनी हो. हामीले बुझेनौँ भने नि विल ट्राई टु चेन्ज गड. स्वर्ग र पृथ्वी टलेर जान्छ तर परमेश्वरको वचन चाहिँ टलेर जान्दैन. सो प्रभुको वचनमा लेखेको छ भने चाहिँ हामीले बुझ्नुपर्छ त्यो कुरालाई, त्यसलाई च्यालेन्ज गर्ने कोसिस गर्नु हुँदैन, त्यसको बिचमा एउटा बाटो खोलिदिने कोसिस गर्नु हुँदैन. यदि कुनै मान्छेले त्यस्तो कुरामा बाटो खोलिदिने कोसिस गर्छ भने चाहिँ मण्डलीभित्र व्यभिचार आउँछ त्यहाँदेखि, किन तपाईँले एज अ लिडर खोलिदिनु भयो. तपाईँको परिवारभित्र व्यभिचार आउँछ किन एज अ लिडर तपाईँले त्यसलाई के गरिदिनु भयो, खोलिदिनु भयो, खोल्नु हुँदैन, त्यो रङ हो. सुन्नुहोस् है, यहाँ तपाईँहरू थुप्रैजना लिडर्सले बसेर सुन्दै हुनुहुन्छ यो कुरालाई, एकदम परमेश्वरको कुरा चाहिँ क्लियर छ, भेरी क्लियर, भेरी क्लियर. सो यहाँ बच्चनले भने, यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसित प्रार्थना गरिदिनुपर्छ, र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ. त्यसको लागि चाहिँ प्रार्थना गरिदिनुपर्छ भनेर भन्दैछ बाइबलमा, अनि प्रभुले जीवन दिनुहुन्छ. तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ. यस्तो पाप पनि हुन्छ मृत्युमा पुर्याउने, मृत्युमा पुर्याउने पापको लिस्ट पहिलो कोरिन्थी 6 अध्याय, प्रकाशको किताब 21 अध्याय, को को चाहिँ पुग्छ मृत्युमा. सो उनीहरूलाई बताइदिनुपर्छ, हेर है, तिम्रो लागि चाहिँ नि अब मैले प्रार्थना गरेर केही हुँदैन, यु हेभ टु चेन्ज, तिमीले निर्णय गर, नत्र भने तिमी नरकुण्डा जान्छौ भन्नुपर्छ. को को जान्छ भने नरकुण्डा, प्रकाशको किताब 21 अध्याय अनुसार, चोर्नेहरू, ज्यानमाराहरू, हत्याराहरू, पुरुषगामी, स्त्रीगामी, विश्वास नगर्नेहरू, डराउनेहरू. सो उनीहरूलाई चाहिँ भनिदिनुपर्छ, यो यो वचन देखाइदिनुपर्छ, हेर यो चाहिँ पाप, मृत्युमा पुर्याउने पाप हो, यसको लागि मैले प्रार्थना गरिदिएर हुँदैन, यु हेभ टु डिसाइड. त्यसलाई कन्डेम गर्नु भनेको होइन, सुन्नुहोस् है, यो वचनले उसलाई कन्डेम गर भनेको होइन, उसलाई देखाइदिनुपर्छ यो चाहिँ मृत्युमा पुर्याउने पाप हो. सो मैले प्रार्थना गरेर केही पनि हुँदैन, वचनले मलाई तिम्रो लागि प्रार्थना नगर्नु भनेको छ. सो त्यसले गर्दाखेरि बेटर चेन्ज, तिमी बदल. अन्त परमेश्वरको वचनलाई जब तपाईँले सत्यतालाई यसरी भनिदिनुहुन्छ नि, परमेश्वरको भयले उसको जीवनमा काम गर्छ. ए, नहुने रहेछ नि, आमाको प्रार्थनाले नथाम्ने रहेछ. कतिजना त आमाको प्रार्थना, बाउको प्रार्थना, साथीको प्रार्थना, मण्डलीको प्रार्थना, त्यतिमा मात्रै, त्यतिको भरमा मात्रै छ. अन्त हामी चाहिँ फेरि डरले वचन नै भन्दैनौँ, त्यसो भन्दैन भने त नरकुण्ड जान्छ, एनिवेज जान्छै जान्छ. त्यो तपाईँले भनिदिनु भएको छ भने चाहिँ सत्यले चाहिँ उसलाई के गर्छ, सत्य. अनि सत्य चाहिँ के हो, परमेश्वरको वचन हो भनेको छ नि यौना 17:17 होइन, सत्य चाहिँ परमेश्वरको वचन हो. सो यस्तो पनि पाप हुन्छ जो चाहिँ मृत्युसम्म पुर्याउनु हुन्छ, जसको निम्ति कसैले बिन्ती गर्नुपर्छ भन्ने म भन्दिनँ. सो मृत्युसम्म पुर्याउने पाप हुन्छ, सो भनिदिनु पऱ्यो, हेर यो पापले चाहिँ तिमीलाई सिधै मृत्युमा पुर्याउँछ.
अनि वचन चाहिँ स्वर्ग र पृथ्वी टलेर गयो भने पनि वचन चाहिँ टलेर जान्दैन र तिमी डिसाइड गर तिमीलाई भन्नु के छ अब उसलाई भन्नु के मेरो त मेरै खुसी भन्छ भने चाहिँ बाइललाई भन्नुहोस् न तिम्रो भाइले पाप गर्दै गरेको थियो पहिला गएर सम्झाऊ होइन अर्को दुईजनालाई लगेर सम्झाऊ होइन त्यहाँदेखि पनि मानेन भने चाहिँ के गरिदेऊ उसलाई छोडिदेऊ भनेको छ सो परमेश्वरको वचन अनुसार चाहिँ सम्झाउनु भने एकैचोटि कचरले चाहिँ गएर म तिम्रो जीवन भएको व्यभिचारको स्पिरिटलाई हटाउँछु उल्टा बोकेर पो आउँछ पुरै बुझेन उसले सुन है अन्त बाइबलले के भन्छ धेरै सुधारले नसुध्रिने मान्छे पनि के हुन्छ एक्कासी नाश हुन्छ पापको छलले नि हृदय कठोर भएपछि चाहिँ खच्चड जस्तै हुन्छ त्यो मान्छे खच्चड जस्तै हुन्छ त्यसले गर्दाखेरि हामीलाई अनुशासन तालिम यो सबै कुराहरूको आवश्यकता पर्छ अधीनताको अधीनता भनेको चाहिँ परमेश्वरको वचनको अधीनता बाइबलले हामीलाई भन बताएको मान्छेको दास नबन तर अनुशासनको त हामी अधीनता हुनु पर्यो नि फेरि वचनको चाहिँ अब यो परमेश्वरको वचन सुन्यौँ नि हामीले यो वचनको अधीनमा हामीले के गर्छ हामीलाई व्यभिचार गर्नु मन पर्दैन व्यभिचारको टाउकोमा चरा चाहिँ उड्दै गरेको हुन्छ टाउको माथि गुड बनाउँदैछ भने चाहिँ हामी के गर्छौँ सबै त्यसको सिङ्काहरू निकालेर फाँक्न थालिहाल्छौँ हामीले अब हामी आफैले पनि बुझ्यौँ नि त ए मृत्युमा पुर्याउने रहेछ त मृत्युसम्म नपुर्याउने पाप चाहिँ कुन चाहिँ हो त्यसो भए त्यो गर्नु पर्यो है मान्छेले कतिजनाले के भन्छ फेरि ए त्यो चाहिँ अलिकति हल्का फुल्का चाहिँ गर्नु पर्यो रक्सी खाएन भने ब्रिजर भए पनि खानु पर्यो वाइन भए पनि खानु पर्यो है कतिजनाको त्यस्तो आइडियाजहरू हुन्छ मृत्युसम्म नपुर्याउने पापले चाहिँ के गर्छ भने नि अनन्त जीवनमा तपाईँको भागलाई घटाइदिन्छ फेरि त्यसको पनि कन्सिक्वेन्स चाहिँ डरै लाग्दछ किनभने प्रभुले के भन्नुभयो जसले मेरो व्यवस्थालाई पालन गर्छ र अरूलाई पनि पालन गर्न सिकाउँछ त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा ठुलो कहलाइन्छ जसले गर्दैन अरूलाई पनि नगर भन्छ त्यो चाहिँ सबैभन्दा सानो कहलाइन्छ अनि प्रकाशको किताब 22 अध्यायले भनेको छ त्यसको भागबाट के हुन्छ घटाइन्छ भनेर लेखेको छ हेर्नुहोस् त जसले यहाँ भएको कुरालाई घटाउँछ अब यदि 19 भनेको छ अब यदि मानिसले यी वचनहरूबाट केही घटायो भने परमेश्वरले यस पुस्तकमा लेखिएको जीवनको फल र पवित्र सहरबाट त्यसको भाग घटाउनुहुन्छ ए गर्दा हुन्छ त ए गर्दा हुन्छ नि केही पनि तपाईँलाई के जस्तो लाग्छ परमेश्वरसँग परमेश्वरको चाहिँ ठट्टा हुँदैन भनेर भनेको छ यु कान्ट मक गड परमेश्वरको ठट्टा हुँदैन है परमेश्वरको कुरालाई घटाउनुहोस् त प्रकाश 22:19 के लेखेको छ प्रकाश 22:19 पढ्नुभयो सबैले के लेखेको छ त्यहाँ के भन्दैछ औ यदि कुनै मानिसले वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएको जीवनको फल र पवित्र सहरबाट त्यसको भाग घटाइनेछ जिउको दिउ रहनेछ भनेको छैन हटाइन्छ कतिवटामा खोज्नुहुनेछ भनेर पनि लेखेको रहेछ हेर्नुहोस् कसैको घटाइ मतलब त्यो एउटै कुरा है घटाउनु दिएको पनि के भयो अब उसकोबाट खोस्यो सो परमेश्वर चाहिँ बदलिनुहुन्न बदलिनुपर्ने व्यक्ति चाहिँ को रहेछ हामी रहेछ अन्त त बाइबललाई के भनेको छ हामी एउटा तेजबाट अर्को तेजमा बदलिँदै जान्छौँ भनेको छ बदलिनुपर्ने चाहिँ म हो परमेश्वरलाई तपाईँले दामी बनाउनु पर्दैन परमेश्वरलाई तपाईँले महान बनाउनु पर्दैन तपाईँले भन्नुभएको प्रभु तपाईँ महान हुनुहुन्छ भन्ने शब्दले उहाँ महान हुनुभएको होइन परमेश्वरले सराप नैहरूको अगाडि पनि परमेश्वर महान नै हुनुहुन्छ परमेश्वरलाई सराप दिनेहरू हुन्छ नि उनीहरूको पनि परमेश्वर महान नै हुनुहुन्छ तर नि बदलिनुपर्ने चाहिँ हामी हो वी हेभ टु चेन्ज अन्त त बाइबललाई के भनेको छ हामी देखिने कुरालाई हेर्दैनौँ देखिने कुरालाई हेर्दैन सो शत्रुता गर्नु चाहिँ एउटा देखिने कुरा हो तर त्यसको परिणाम चाहिँ अदृश्य छ ठुलो छ
त्यसको कन्सिक्वेन्सेस चाहिँ ठुलो छ। तपाईँले बजारमा जङ्क फुड खानुहुन्छ नि किनेर, है, प्याक फुड खानुहुन्छ नि। अस्ति मलाई एकजना पास्टर आमाले मेसेज गर्नुभएको थियो, धन्यवाद तपाईँलाई, तपाईँले हामीलाई जङ्क फुडको बारेमा सिकाउनु भयो। अनि उहाँको श्रीमानको अलिकति प्रब्लम हुँदाखेरि डक्टरकोमा लगेर चेकअप गरेछ, अनि डक्टरले के भन्यो अरे, तपाईँले एउटा पनि जङ्क फुड नखानुहोस् ल, सुँगुरको मासु नखानुहोस् ल। अब डक्टरले चाहिँ मेरो साथी होइन डक्टर, तपाईँले जङ्क फुड नखानुहोस्, सुँगुरको मासु नखानुहोस्, यो कोल्ड ड्रिङ्क्सहरू नखानुहोस्, यो सिन्थेटिक जुस जुसहरू केही पनि नखानुहोस्। अब त्यो त हामीले सानो सानो नानीहरूलाई पनि सिकाइरहेको छ नि है। अन्त धन्यवाद भन्नुहुन्छ। अब डक्टरले भन्यो, उहाँहरूले त सिक्नु भएको हो, त्यसले उहाँहरूले अगाडि नै त्यो कुरालाई प्रतिपालन गरिराख्नु भएको थियो। अब कतिजना मान्छेले चाहिँ यस्तो नखानु भन्दा पुरा विरोध गर्छ, तर डक्टरले भनेको रिपोर्ट त फेरि आएर सुनाउँदैन नि। डक्टरले पनि अल्टिमेटली त के भन्दो रहेछ, नखानै भन्दो रहेछ नि त फेरि। अन्त त्यसको लागि त कहाँ खान्छ नि हौ, केही हुँदैन नि भन्नु मिल्छ, मिल्दैन। डक्टरले भनेपछि त के भयो, खानु छोडिहाल्यो, खानु छोडिहाल्यो। अब के साह्रो धर्मी भएको यो डक्टर, अर्कोकोमा जान्छु भन्छ भन्दैन, माने नि त्यो कुरालाई मान्यो। अब एउटा मान्छेले नि के हुन्छ त, अब म तपाईँलाई इक्जाम्पल दिँदैछु, उसले जङ्क फुड खाँदाखेरि, अब यो स्पिरिचुअल कुरा भने क्या, मैले यो वचनलाई सिक्नु भने सिक्यौँ नि हामीले, अटेरी गर्दा त्यसको कन्सिक्वेन्सेस के हुन्छ, तर त्यसको इक्जाम्पल चाहिँ जङ्क फुडमा दिन चाहन्छु। तपाईँले जङ्क फुड खानुहुन्छ, एउटा कुनै पनि जङ्क सिन्थेटिक जुस खानुभयो, प्याक्ड जुस खानुभयो, त्यो खाँदाखेरि के हुन्छ, मजा आउँछ नि होइन, मिठो हुन्छ, जिब्रो पनि परर हुन्छ, के हुन्छ हुन्छ, आफ्नो आफ्नो हुन्छ। सो के भयो, त्यो खायो, खाँदाखेरि त तपाईँ अब स्वर्गमा यो मान्छे नरक जान्छ भनेर लेख्दैन, लेख्दैन। तर के हुन्छ भने नि, त्यो खाना जुन चाहिँ खानुभयो तपाईँले, त्यसमा यस्तो कम्ती मात्रामा, यति साह्रो मिनिमल, यति साह्रो सानो भन्दा सानो मात्रामा त्यसमा हाम्रो शरीरलाई भत्काउने तत्त्व हुन्छ, हाम्रो शरीरलाई भत्काउने तत्त्व हुन्छ। परमेश्वरको वचन कहाँ उल्लङ्घन भयो त त्यसो भए, जङ्क फुड र परमेश्वरको वचन कहाँ उल्लङ्घन भयो भन्दाखेरि चाहिँ, पहिलो कुरो चाहिँ तिन अध्यायले के भन्छ, तिन अध्यायको 16 पदले, तिमी परमेश्वरको मन्दिर हो, अनि यदि कसैले परमेश्वरको शरीरलाई नाश गर्छ भने परमेश्वरले त्यसलाई के गर्नुहुन्छ, नाश गर्नुहुन्छ। अब परमेश्वरले तपाईँलाई मार्नु भयो त्यति बेला जङ्क फुड खाँदा, तर त्यो जङ्क फुडभित्र जति पनि शरीरलाई भत्काउने नाश गर्ने कम्पोनेन्ट थियो नि, त्यो विनाश चाहिँ तपाईँको जीवनमा स्पिरिचुअली ट्रान्सफर हुन्छ। त्यो सायद 0.0001% होला नि, तर भए पनि त्यो डेथ नै हो। अब त्यसलाई चाहिँ तपाईँले 10,000 times गर्नुभयो भने त्यो चाहिँ इट बिकम्स 1%, 2%, 3%, 20%। अन्त प्रभुलाई कस्तो प्रेम गर्ने मान्छेहरू, प्रभुलाई कस्तो माया गर्ने मान्छेहरू सुँगुरको मासु भक्कु खाएर अन्धा भएर हात खुट्टा नलाग्ने भएर बसिरहेको छ त, अन्त पवित्र आत्माले भरेको मान्छे हो त अन्त। तर परमेश्वरको वचन चाहिँ स्ट्यान्ड गर्छ, परमेश्वरको वचन चाहिँ उभिन्छ जहिले पनि, सत्य छ। अघि हामीले मोसाको इक्जाम्पल देख्यौँ नि होइन, मोसाले परमेश्वरलाई बिन्ती गरेको छ व्यवस्थाको किताबमा, प्रभु प्लिज, व्यवस्थाको किताब 3 अध्यायमा, प्लिज मलाई त्यो लबानोनको त्यो ठाउँमा जानु दिनुहोस् न। प्रभुले के भन्नुभएको छ, अब बस भयो, उसलाई कस्तो लागिरहेको थियो, अघि हारुन र मरियमले विरोध गर्दै गर्दाखेरि परमेश्वरले पक्ष लिनुभएको, कोरहले विरोध गर्दै गर्दाखेरि परमेश्वरले पक्ष लिनुभएको, इजरायलीहरूले विरोध गर्दै गर्दाखेरि परमेश्वरले पक्ष लिनुभएको, यति विघ्न परमेश्वरले मोसाको पक्ष लिनुभयो जबसम्म ऊ परमेश्वरको सत्यतामा हिँडिरहेको थियो। हामी हिँड्छौँ नि, परमेश्वरले अल द टाइम एभ्री टाइम हाम्रो पक्ष लिनुहुन्छ, तर यदि हामी त्यहाँदेखि चाहिँ बाङ्गो टेढो हुन्छ भने चाहिँ नि परमेश्वर नै विरोधी हुनुहुन्छ, फेरि
परमेश्वर नै विपक्षमा बस्नुहुन्छ सो बेटर चाहिँ म चेन्ज हुनु चाहिँ मेरो लागि राम्रो हो मसालाई प्रभुले भन्नु अब भ अब कुरा नगर है त्यसरी भन्नु भएको छ भयो अब अब यो विषयमा तैँले कुरा पनि नगर भनेको छ लु एकपल्ट पढौँ न हामी है यो हिजो हामीले पढेको छ फ्रेसमा पढ्यो भने झन् राम्रो बुझ्छ व्यवस्थाको किताब तीन अध्यायमा प्रभुले भन्नुभएको छ तीन अध्याय कतिमा छ छब्बिसमा माथिदेखि नै पढ्छु म तपाईँलाई विन्ती गर्दछु पच्चिसदेखि मलाई पारी जान दिनुहोस् र त्यो असल देश देख्न पाऊ जो यर्दन पारी छ त्यो सुन्दर पहाड लेबानोन तर परमप्रभु तिमीहरूको कारणले मसँग क्रोधित हुनुभएको थियो र मेरो विन्ती सुन्नु भएन अनि परमप्रभुले मलाई भन्नुभयो तिम्रो निम्ति यही पर्याप्त छ यस विषयमा फेरि मसित कुरा नगर एक्सक्लेमेसन मार्क छ त्यहाँ हेर्नुहोस् होइन के भन्छ त्यसलाई नेपालीमा हल्ला नि त होइन के बोध भन्छ एउटा आश्चर्य बोध हो के भन्छ त्यसलाई यो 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 एक्सक्लेमेसन मार्कलाई त्यो भनेको मसँग चाहिँ तैँले अब नगर हो त्यो टोनमा भनेको बुझिस् भनेको हो त्यो टोनमा भनेको त्यो एक्सक्लेमेसन हामी स्कुलमा ग्रामर हाम्रो प्रिन्सिपल यस्तो छुच्ची थियो हामीलाई ग्रामर पढाउने यस्तो एक्सक्लेमेसनमा यस्तो पढ्यो अलिकति हल्का मसँग यस्तो नगर भनेको भए त धुलाइ खान्थ्यो हामीले जस्तो त्यहाँ मार्क छ त्यस्तै हुनु पर्थ्यो प्रश्न सूचक छ भने के गर्नु पर्यो तिमीले किन खायो भन्दैन नि तिमीले किन खायो भन्छ होइन यहाँ पनि मसित कुरा नगर हजुर बोधक बोधक मार्क विस्मय आदि बोधक विस्मय आदि बोधक छिन त लाग्छ त्यहाँ विस्मय भएको छ एकदमै त्यो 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 भन्दै गर्दाखेरि त मोसा पनि सक भयो त्यो मार्क त लाग्छ है साँच्चै अन्त त बिन्दु र मात्रा पनि टलेर जान्दैन भनेर बाइबल पढ्दाखेरि चाहिँ तपाईँले बिन्दु र मात्रा पनि बुझ्नुपर्छ मत्तीको किताब पाँच अध्यायको उन्नाइस तिस पदमा मर्कुस तेह्रको तेह्र तेह्रको एकतिस यहाँ भनेको छ सो प्रब्लम भन्नुभयो पाउँदैन अब कुरा नगर है अब भयो त्यसो भने चाहिँ मसँग के भयो चुप भयो त्यहाँदेखि त मसा त चुप भयो केही भन्नै सकेन त्यहाँदेखि उता त लु यो अब मेरो त नलाग्ने रहेछ तेरो पाला आयो तैँले लैजा ल भन्नु पऱ्यो अब परमेश्वरको राइचियसनेसलाई हेर्नुहोस् राइचियसनेस अफ गड प्रभुसँग हिँड्नु भन्ने कुरा चाहिँ त्यो प्रभुसँग हिँड्नु भन्ने कुरा चाहिँ त्यो सो त्यस कारणले गर्दाखेरि चाहिँ शत्रुता हामीले आफै नै हाम्रो व्यवहार सही नबनाएर हामीले परमेश्वरसँगको शत्रु पनि बनिँदै गरेको हुन्छौँ अब शत्रुलाई प्रेम गर्नु भनेको चाहिँ नि शत्रुतालाई प्रेम गर्नु भनेको होइन मान्छेलाई त माया गर्नुपर्छ हामीले तर उसको त्यो गलत व्यवहारलाई चाहिँ हामीले माया गर्नु हुँदैन फेरि किन सूर्य त दुष्टको छानामा पनि आएको तर दुष्ट चङ्गाइ भयो भएन चङ्गाइ को भयो मलाई कि किताब चार अध्यायको दुई पद अनुसार परमेश्वरको भय मान्नेहरू चाहिँ चङ्गाइ भयो झरी त दुष्टको खेतमा पनि आएको तर त्यसले चाहिँ के उमार्यो काँडा र सिउडी उमारे हिजो हामीले हिब्रूको किताब छ अध्यायको छ सात आठ पदलाई पढ्दै थियो काँडा र सिउडी उमार्यो तर धर्मीको खेतले चाहिँ के उमार्यो फेरि सागपात र त्यो छर्नेलाई मनपर्ने असल कुराहरू उमार्यो अन्त त हामीलाई जसरी तिमीहरूको स्वर्गमा हुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि सिद्ध हौ भनेको चाहिँ त्यो त्यो प्रभुले शत्रुलाई प्रेम गर्नुभयो क्रुसमा चढेर पनि के भन्नुभयो ए पिता यिनीहरूलाई माफ गर्नुहोस् यिनीहरूले के गर्दैछ जान्दैन तर नि मन्दिरभित्र पसेर चाहिँ उहाँले टेबल पल्टाइदिनु भयो रेट कि साप्नेको शत्रु त्यो त्यो जुन चाहिँ कुरा थियो नि गलत कुरालाई चाहिँ प्रभुले कहिले पनि एकछिन पनि
सहनु भएन। प्रभुले पत्रुसलाई माया गर्नुहुन्थ्यो, तर नि पत्रुसले जब परमेश्वरको कुरालाई बङ्गाउने कोसिस गरे, उहाँले शैतान भन्नु पनि छोड्नु भएन। फेरि भन्नुभयो, सो हामी चाहिँ आफ्नै एउटा मजाको खालको रोमान्टिक किताब बनाइहाल्छ फेरि एउटा च्याप्टरलाई लिकन, अन्त त्यो रोमान्टिसिजममा जिउँदै गरेको हुन्छ। प्रभुले चाहिँ हामीलाई वास्तविकतामा आइज भनेर सिकाउनुहुन्छ। हाम्रो समय सो हाम्रो जीवनमा नि गलत कुराहरू देखाइदिने है, बाङ्गो बस्दाखेरि सिधा बस भन्दाखेरिहरूसँग रिसाउनु हुँदैन, यो गलत हुँदैछ भन्नेसँग रिसाउनु हुँदैन। बुझ्नुपर्छ, यदि हामी अनुशासनको लागि नै सहेको हो भने चाहिँ, कतिले चाहिँ अनुशासनको लागि सहेको हुँदैन तर समय आइन्जेलसम्म मात्रै सहेको हुन्छ। त बाइबलले चाहिँ भनेको छ, यदि चाहिँ अनुशासनको लागि त तिमीले सहेको हो भनेको छ नि त, उनीहरूको जीवनमा चाहिँ धार्मिकता र शान्तिको फल फल्छ, तर कतिले चाहिँ मेरो त पाला आओस् न, त्यतिसम्म मात्रै सहेको हुन्छ, अन्त उसले कहिले पनि अनुशासनलाई ग्रहण गर्दैन। त्यहाँदेखि ऊ लिडर भन्यो भने एकदमै रङ लिडर हुन्छ, एकदमै गलत बाङ्गेको हुन्छ। त हामीलाई दिएको समयसम्म, हाम्रो स्टिपुलेटेड टाइमसम्म हामी परमेश्वर पिताको सिद्धतालाई चाहिँ हामीले हासिल गर्नु भनेर यीशु ख्रीष्ट आफैले भन्नुभएको छ है। यो लास्ट भर्सलाई पढ्न चाहन्छु। अघि हामीले मत्तीको किताब 5 अध्यायबाट पढ्दैछौँ, अनि मत्तीको किताब 5 अध्यायको 48 पद हेर्नुहोस्, 48। मत्ती 5:48 के लेखेको छ, यसकारण जस्तो तिमीहरूको स्वर्गको पिता सिद्ध हुनुहुन्छ त्यस्तै तिमीहरू सिद्ध हव। जस्तो तिमीहरूको स्वर्गको पिता सिद्ध हुनुहुन्छ, तिमीहरू त्यतिको त कहिले हुन सक्दैनौ, कोसिस चाहिँ गर भनेको छैन बाइबलमा। यहाँ के भन्दैछ, जस्तो सिद्ध हुनुहुन्छ त्यस्तै सिद्ध हो, त्यतिकै भन्नुभयो, त्यतिकै भन्नुभयो। के त्यो भन्नुभन्दा अगाडि के सिकाउनु भयो, परमेश्वरको ललाई सिकाउनु भयो, टाइमको इम्पोर्टेन्सलाई बुझाउनु भयो। अब त्यो त्यो कुरालाई बुझ्यो भने चाहिँ हामी पनि त्यही मार्गमै हिँड्छौँ, किन ललाई बुझेपछि चाहिँ एभ्री टाइम त्यही हुन्छ। तपाईँले एकपल्ट साइकल चलाउनु जाने भने, 2 चक्के साइकल चलाउनु जाने, अर्को पालि बिर्सिन्छ बिर्सिँदैन नि होइन। तपाईँलाई निन्द्रामा उठेर कुदा भने पनि तपाईँले बुझ्न सक्छ, किन त्यो ललाई तपाईँले बुझ्नुभयो। त्यस्तै प्रकारले परमेश्वरको कुराहरू पनि त्यस्तै छ, एकपल्ट ललाई बुझ्छौँ नि हामी, जहिले पनि हामी एक्टिभ हुन्छ त्यो लमा, जहिले पनि हामी त्यो लमा एक्टिभ हुन्छौँ। सो आजको बिहान हामीले यो शत्रुलाई क्षमा गर्ने भन्ने कुराभित्रको सिद्धान्तहरूलाई हामीले हेऱ्यौँ, खच्चर जस्तो नहुनु, मृत्युसम्म पुर्याउने पाप, मृत्युसम्म नपुर्याउने पाप, यो कुराहरूलाई हामीले हेऱ्यौँ, परमेश्वरको धार्मिकतालाई हेऱ्यौँ, परमेश्वरले हाम्रो पक्ष लिनुहुन्छ, यदि उहाँकै अधीनमा बस्यो भने हामीलाई परमेश्वरको करुणा देखाइन्छ, होइन भने हामी काटिँदो रहेछौँ, मसा पनि काटियो भन्ने कुरालाई हामीले सिक्यौँ। सो परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन।